नमस्कार हजुरहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरी देखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले हजुरहरुको कन्सेप्टलाई क्लियर गर्नको निमित्त कन्सेप्ट बेस्ड क्वेशनका सोलुसन साथसाथै पुराना जुन बोर्ड एक्जाममा सोधेका ओल्ड क्वेशनका सोलुसन्सको भिडियो बनाएर युट्युब तथा फेसबुकमा हालेका छौं। हजुरहरुले त्यो भिडियो हेरेर आफ्नो नलेजलाई त एकदम बलियो बनाउन सक्नुहुन्छ नि, एकदम तिखार्न सक्नुहुन्छ। साथसाथै आफ्नो जुन बोर्ड एक्जाम हुन्छ फाइनल एक्जाम त्यसमा पनि बडा उत्कृष्ट नम्बर ल्याएर पास गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनु होला। सधैँझै म खेमराज ढकाल हजुरहरुको अगाडि उपस्थित भइसकेको छु र आज म क्लास 10 एसईई को अप्सनल म्याथमेटिक्स भन्ने सब्जेक्टको ओल्ड क्वेशन सोलुसन लिएर आएको छु। र आज चाहिँ म मोडल क्वेशन सेट 6 को ग्रुप डी भन्ने जुन ग्रुप छ त्यसको क्वेशन्सहरुको म एन्सर सोलुसन्स यहाँ गर्ने छु। हजुरहरु कृपया ध्यान दिएर हेर्नु होला। र यो भन्दा अगाडि मैले मोडल क्वेशन सेट 6 को ग्रुप डी गर्नु भन्दा अगाडि मैले ग्रुप ए, ग्रुप बी र ग्रुप सी को छुट्टै भिडियो बनाएर हालेको छु। हजुरहरुले त्यो पनि युट्युब तथा फेसबुकमा हेर्न सक्नुहुनेछ। र यो सेट 6 भन्दा अगाडि पनि मैले जुन अप्सनल म्याथमेटिक्स 2076 मा सोधेको थियो त्यो बोर्ड एक्जाममा सोधेको ओल्ड क्वेशन जुन छ त्यसको पनि भिडियो चाहिँ मैले बनाएर हालिसकेको छु। त्यस्तै सेट 1, सेट 2, सेट 3, सेट 4, सेट 5 सबैको मैले सोलुसन्स गरेर एन्सरहरुको भिडियो हालेको छु। ल अब आजको त्यसो भए यो सेसन सुरु गरौँ हाम्रो मोडल क्वेशन सेट 6 को ग्रुप डी। अब तपाईहरुलाई थाहा छँदै छ, हेर्नुस् अप्सनल म्याथमेटिक्समा चाहिँ हामीलाई चारवटा ग्रुप बनाएर क्वेशन सोध्छ, ग्रुप ए, ग्रुप बी, ग्रुप सी, ग्रुप डी भनेर। यो चाहिँ हाम्रो अब ग्रुप डी हो। यसमा चाहिँ चारवटा क्वेशन सोधिन्छ है। ग्रुप डी मा चाहिँ जम्मा तपाईलाई चारवटा क्वेशन सोधिन्छ। हरेक क्वेशन 5 मार्क्स को हुन्छ भनेपछि टोटल 20 मार्क्स को क्वेशन तपाईलाई ग्रुप डी बाट आउँछ। ग्रुप डी को यहाँ हेर्नुस् फर्स्ट क्वेशन रहेको छ फंक्शन को क्वेशन। गिवन दैट द फंक्शन f(x) = 3x plus a, if f 6 is equal to 10, find the value of a and f inverse 4। भन्छ हामीलाई दिएको छ फंक्शन, एउटा फंक्शन दिएको छ। एउटा फंक्शन भनेको कुनै एउटा इक्वेसन हो हैन। ल यो फंक्शन दिएको छ। त्यस्तै f 6 यो अर्को फंक्शन को भ्यालु दिएको छ। x को भ्यालु 6 हुँदाखेरि 10 हुँदो रहेछ है। मैले यहाँ गिवनमा लेखिसकेको छु। र a को भ्यालु र f इन्भर्स 4 को भ्यालु हामीले के गर्नुपर्ने छ, निकाल्नु पर्ने छ। फाइन्ड द भ्यालु अफ a एन्ड f इन्भर्स 4। त्यसो भए अब हेर्नुस् f इन्भर्स 4 निकाल्नु भन्दा अगाडि हामीले के निकाल्नु पर्छ, f इन्भर्स x को भ्यालु निकाल्नु पर्छ। हामीले f इन्भर्स x को भ्यालु निकाल्यौं भने अनि f इन्भर्स 4 को भ्यालु आइहाल्छ। x को ठाउँमा 4 हाल्ने हो हैन। तर अब हेर्नुस् f इन्भर्स x निकाल्नको लागि हामीलाई f(x) दिएको छ, तर यसमा a को भ्यालु त छैन। त्यही भएर सुरुमा चाहिँ a को भ्यालु आउनु पर्यो, a को भ्यालु निकाल्नु पर्यो, त्यसपछि f इन्भर्स x, त्यसपछि f इन्भर्स 4 को भ्यालु आइहाल्छ है। त्यसो भए हाम्रो फर्स्ट a को भ्यालु निकाल्न जाउँ। कसरी निकाल्न सकिन्छ a को भ्यालु हेर्नुस्। हामीलाई गिवन के छ, यो f 6 भनेको कति छ, 10 छ हो। भनेपछि यो भनेको के हो, f भन्ने फंक्शन भित्र के छ, f 6 छ। यसरी है लेख्ने बेलामा हामीले यसरी लेख्नु पर्छ, इक्वल्स टु 10। ल और f, अब यो ब्र्याकेट मैले चेन्ज गरे, यस्तो ब्र्याकेट बनाएँ। अब हेर्नुस् f 6 को भ्यालु कति हुन्छ, f x को भ्यालु कति छ यहाँ हेर्नुस् त, 3x + a छ। f x भनेको के छ, 3x + a छ। यहाँ x छ, यहाँ पनि x छ हो। अब यहाँ f 6 छ भनेपछि यसको भ्यालु के हुन्छ, 3x + a थियो भने अब 3 × 6 + a भयो। x को ठाउँमा 6 लगेर हाल्ने, ठीक छ, इज इक्वल टु 10। भनेपछि यसको भ्यालु कति आयो, यहाँ f 6 3 18 + a आयो, इज इक्वल टु 10 भयो। त्यसो भए अब फेरि f x भनेको 3x + a छ। त्यसो भए f 18 + a भनेको के हो भन्दाखेरि x को ठाउँमा, यो x को ठाउँमा यहाँ 18 + a छ भने यहाँ पनि के हुन्छ, x को ठाउँमा 18 + a हुन्छ। भनेपछि 3 x + a छ। सो यहाँ
यक्स को ठाउँमा 18 प्लस ए अनि पछाडिको ए त छँदैछ प्लस ए इज इक्वल्स टु 10। ल अब यहाँ हेर्नुहोस् ए को भ्यालु यहाँबाट निक्ल्यो है 3 इन्टु 18 18 थिचा कति हुन्छ 54 प्लस 3a प्लस a इज इक्वल्स टु 10 और 54 प्लस 4a इज इक्वल्स टु 10 और 4a भनेको के हुन्छ 4a भनेको 10 माइनस 54 ल और 4a भनेको 10 मा 54 घटाउँदाखेरि माइनस 44 भयो भनेपछि a को भ्यालु कति आउँछ हेर्नुहोस् माइनस 44/4 देयरफोर a इज इक्वल्स टु 411 हो त्यही भएर माइनस 11 आयो a को भ्यालु। हेर्नुहोस् त हामीलाई फाइन्ड द भ्यालु अफ a भनेर क्वेसनमा भनेको थियो हामीले एउटा एन्सर निकाल्यौं यो एउटा एन्सर भयो। अब f इन्भर्स के निकाल्नु भनेको छ यक्स निकाल्नु भनेको छ हो सरी f इन्भर्स 4 निकाल्नु भनेको छ त्यसको लागि f इन्भर्स यक्स चाहियो। सो अब हामीले a को भ्यालु आयो भने हामीले के लेख्न सक्छौं f यक्स भनेको 3x प्लस a थियो। अब a को भ्यालु हाल्ने हो भने f यक्स के हुन्छ 3x माइनस 11 हुन्छ यो चाहिँ हाम्रो के भयो f यक्स भयो। त्यसो भए अब f इन्भर्स यक्स कसरी निकाल्ने भन्दाखेरि हेर्नुस् f यक्स भनेको के हाम्रो y हो y इज इक्वल टु 3x माइनस 11 यो भयो। अब इन्भर्स निकाल्ने हाम्रो पहिलो स्टेप के हो भने हामीले x र y को जुन पोजिसन छ भ्यालु छ प्लेस छ त्यसलाई हामी के गर्छौं इन्टरचेन्ज गर्छौं चेन्ज गर्छौं भनेको x को ठाउँमा y राख्छौं y को ठाउँमा x राख्छौं। त्यसो भए अब यहाँ लेख्नुस् इन्टरचेन्जिङ पोजिसन्स तब यहाँ प्लेसेस पनि लेख्दा हुन्थ्यो पोजिसन्स अफ x एन्ड y ल x र y को पोजिसन चेन्ज गर्नु हामीले के पाउँछौं हेर्नुस् y को ठाउँमा x इज इक्वल टु 3y माइनस 11 x को ठाउँमा मैले y राखे। अब यहाँबाट चाहिँ y को भ्यालु निकाल्नुस् x प्लस 11 इज इक्वल टु 3y भनेपछि y को भ्यालु कति आयो x प्लस 11/3 भनेको y को भ्यालु आयो हो। जब हामीले पोजिसन इन्टरचेन्ज गर्छौं त्यतिखेर पोजिसन इन्टरचेन्ज गरिसकेपछि जुन y को भ्यालु आउँछ त्यो भनेको चाहिँ के हो हाम्रो f इन्भर्स x हो तर पोजिसन इन्टरचेन्ज गरिसकेपछि आको भ्यालु हो है y को। सो यो x प्लस 11/3 छ अब सो लेख्नुस् f इन्भर्स हामीलाई के निकाल्नु भनेको छ 4 को भ्यालु निकाल्नु भनेको छ ल। सो f इन्भर्स 4 भनेको के हुन्छ त यहाँ हेर्नुस् यहाँ x छ त्यही भएर यहाँ x छ भनेपछि f इन्भर्स 4 भनेको 4 प्लस 11/3 f इन्भर्स x भनेको x प्लस 11/3 f इन्भर्स 4 भनेको 4 प्लस 11/3 भनेको यो 15/3 भयो भनेपछि कति आयो भ्यालु f इन्भर्स 4 को 5 आयो भनेपछि यो f इन्भर्स 4 को भ्यालु जुन 5 आयो यो हाम्रो के भयो अर्को एन्सर भयो। ल यसरी हामीले यो प्रब्लम सल्भ गर्यौं है। अब नेक्स्ट क्वेशनमा जाम हामी द्रुत गतिमा। हाम्रो नेक्स्ट क्वेशन चाहिँ यो स्ट्रेट लाइन को क्वेशन छ एंगल अफ स्ट्रेट लाइन भन्ने टपिक जुन छ कोअर्डिनेट ज्योमेट्रीमा त्यो फाइन्ड द इक्वेसन of straight line passing through the point 2,3 and making an angle of 45 degree with the line x minus 3y equals 2 छ। यसको सोलुसन हेर्नुस् अब क्वेशनले के भनेको छ हेर्नुस् हामीलाई चाहिँ एउटा लाइन दिएको छ यो लाइन दिएको छ अनि के भनेको छ भन्दाखेरि एउटा अर्को लाइनको इक्वेसन पत्ता लगाउनु अरे ठीक छ र त्यो जुन हामीले पत्ता लगाउनु पर्ने लाइनको इक्वेसन छ त्यो चाहिँ कुन पोइन्टबाट पास हुन्छ अरे 2,3 भन्ने पोइन्टबाट पास हुनु पर्यो अरे र त्यसले चाहिँ 45 डिग्री बनाउनु पर्यो अरे यो x - 3y = 2 सँग। भन्नुको मतलब
हाम्रो यस्तो ल यो लाइन मानौँ x - 3y = 2 छ हो। अब यो लाइनसँग 45 डिग्री बनाउने अर्को लाइन भनेपछि ल मानिलिउँ न यो लाइनले सरी यो यस्तो लाइन छ अरे, यो लाइनले चाहिँ यहाँ 45 डिग्री बनाइरहेको छ अरे। कति डिग्री? 45 डिग्री बनाइरहेको छ भने यो लाइनको इक्वेसन पत्ता लगाउनु पर्ने भनेको चाहिँ यसको इक्वेसन के हो त? वाट। त्यस्तै पासिङ पोइन्ट दिएको छ हैन, यो जुन ब्ल्याक कलरको लाइन मैले बनाएको छु जसको इक्वेसन हामीले निकाल्नु पर्ने छ त्यो चाहिँ कुन पोइन्टबाट पास हुन्छ अरे? 2,3 भन्ने पोइन्ट। मतलब अब कहाँ एउटा पोइन्ट छ मानिलिउँ ल यहाँ एउटा पोइन्ट छ अरे, यो पोइन्ट चाहिँ कति छ अरे? 2,3 भन्ने पोइन्ट छ अरे। ठीक छ, भनेपछि हामीले एउटा यस्तो इक्वेसन पत्ता लगाउनु पर्यो लाइनको जुन चाहिँ 2,3 बाट पास हुन्छ र हाम्रो अर्को दिएको इक्वेसनसँग 45 डिग्री बनाउँछ हो। ल हेरौँ त्यसो कसरी गरिन्छ। इक्वेसन अफ लाइन, अब हामीलाई दिएको के छ लाइनको इक्वेसन x - 3y = 2 छ भनेपछि यो लाइनको हामीले यसलाई मैले इक्वेसन 1 माने। अब यो लाइनको हामीले स्लोप निकाल्न सक्छौं है। हेर्नुस् यो लाइनको स्लोप भनेको के हो? स्लोप अफ लाइन 1, यसलाई मैले m1 लेखेँ। यसको फर्मुला छ माइनस कोएफिसिएन्ट अफ x डिवाइडेड बाई कोएफिसिएन्ट अफ y। त्यसो भए हेर्नुस् यहाँ x को कोएफिसिएन्ट कति छ? x को कोएफिसिएन्ट यहाँ अगाडि केही पनि छैन भने 1 छ, त्यही भएर x को कोएफिसिएन्ट भयो 1, यो माइनसको माइनस x को कोएफिसिएन्ट छ 1 डिवाइडेड बाई y को कोएफिसिएन्ट कति छ? y को कोएफिसिएन्ट हेर्नुस् यहाँ -3 छ, त्यही भएर यहाँ भयो -3। ल माइनस माइनस क्यान्सल भयो भनेपछि के रहेछ स्लोप? 1/3 चाहिँ यो इक्वेसन 1 को स्लोप रहेछ। ठीक छ, यो लाइनको स्लोप रहेछ। भन्नुको मतलब यो लाइनको स्लोप चाहिँ मैले m1 मानेको छु, यो कति आयो? 1/3 आयो। अब यो लाइनको पनि हामीलाई स्लोप चाहियो क्या, यसको ल स्लोपलाई मैले m2 माने। अब यसको स्लोप कति हो त? यसको स्लोप निकालिसकेपछि हामीले इक्वेसन निकाल्न सक्छौं। ठीक छ, अब यसको स्लोप कति हो त यो निकाल्न सक्नु पर्यो हामीले। अब कसरी निकाल्ने भन्दाखेरि यहाँ हेर्नुस्, वी नो हामीलाई के थाहा छ? tan थीटा भनेको प्लस माइनस m1 माइनस m2 डिवाइडेड बाई 1 प्लस m1 इन्टु m2 यो फर्मुला छ। यो m1 र m2 भनेको के हो? स्लोपहरु हो। यहाँ लेख्नुस् assume m2 is slope of required line। हामीलाई जुन लाइनको इक्वेसन चाहिएको छ नि त्यो लाइनको स्लोपलाई मैले m2 माने हैन। यो जुन मैले वाट लेखेछु यो m2 मानेको हो है, मैले साइडमा लेखेको एज्युम भनेर। ल अब थीटा भनेको के हो? दुईटा एंगल बीचको लाइन हो, त्यही भएर दुईटा लाइन बीचको एंगल है, उल्टो भनेछु। थीटा भनेको दुईटा लाइन बीचको एंगल म्हणजे कति छ यहाँ एंगल? 45 डिग्री। सो थीटा को भ्यालु भयो 45 डिग्री इज इक्वल्स टु प्लस माइनस m1 कति छ? 1/3 छ। पक्नुस् है, म अर्को कलरले लेख्छु। m1 छ 1/3 माइनस m2 हामीलाई थाहा छैन डिवाइडेड बाई 1 प्लस m1 इन्टु m2 भनेपछि 1 प्लस m1 कति छ? 1/3, m2 हामीलाई थाहा छैन। सो m2 को m2 यहाँबाट हो। अब m2 निक्लिन्छ हेर्नुस् है। और tan 45 भनेको कति हो? 1 इज इक्वल्स टु प्लस माइनस। अब यहाँ तपाईले 3 एलसीएम लिनुभयो भने के हुन्छ? 1 माइनस 3m2 हुन्छ डिवाइडेड बाई यहाँ पनि 3 एलसीएम लिनु भने के हुन्छ? 3 प्लस m2 हुन्छ भनेपछि यो 3 र यो 3 त काटियो हैन। ल और 1 इज इक्वल टु प्लस माइनस 1 माइनस 3m2 डिवाइडेड बाई 3 प्लस m2 भयो। अब यो यतातिर गएर क्रस मल्टिप्लिकेसन हुन्छ। यहाँ 3 प्लस m2 भनेको प्लस माइनस 1 माइनस 3m2 भयो। ठीक छ। और अब हेर्नुस् एकचोटी पोजिटिभ साइन लिनु, एकचोटी नेगेटिभ साइन लिनु यहाँ, किनकि प्लस माइनस छ भनेपछि दुईटा स्लोप आउँछ हो।
एकचोटि प्लस साइन लिउँ, एकचोटि नेगेटिभ साइन लिउँ। म यहाँ लेख्छु म टेकिङ पोजिटिभ साइन। पोजिटिभ साइन लिँदाखेरि के हुन्छ त 3 प्लस m2 इक्वल्स 1 माइनस 3m2 हुन्छ। भनेपछि यो 3m2 यता आउँदा के हुन्छ m2 प्लस 3m2 इज इक्वल टु 1 माइनस 3 हुने भयो। यो भनेपछि 4m2 इज इक्वल टु -2। त्यसो भए m2 को भ्यालु भनेको -2/4। 2 2 जा 4 हुन्छ, त्यही भएर m2 को भ्यालु कति आउँछ -1/2 आउँछ। भनेपछि जुन हामीलाई चाहिएको लाइन छ त्यो लाइनको स्लोप कति रहेछ -1/2 रहेछ। त्यस्तै नेगेटिभ साइन लिँदाखेरि हेरौँ, टेकिङ नेगेटिभ साइन। नेगेटिभ साइन लिँदाखेरि 3 प्लस m2, अब यहाँ के हुन्छ माइनस हुन्छ, त्यही भएर ब्र्याकेट लेख्नुपर्छ, माइनस हुने बित्तिकै 3m2। और अब यो माइनस यता आउँदा के हुन्छ प्लस हुन्छ, 3 प्लस m2 छ, यता आउँदाखेरि प्लस 1 माइनस 3m2 हुन्छ इज इक्वल टु 0। और 3 प्लस 1 भनेको 4 प्लस माइनस 2m2 इक्वल्स 0। और यहाँ भनेको 4 इज इक्वल्स टु 2m2 भयो। भनेपछि यहाँबाट m2 को भ्यालु कति आयो 4/2, त्यो भनेको 2 मैले डाइरेक्ट लेखेँ। भनेपछि हेर्नुहोस् दुईटा स्लोप आयो, हाम्रो लाइनको दुईटा स्लोप आयो। भने चाहिँ अब दुईटा इक्वेसन आउँछ हो, कि त एउटा इक्वेसन कि त अर्को इक्वेसन हुन्छ। सो अब हेर्नुहोस् स्लोप त आयो, अर्को के छ यहाँ, यो जुन हामीलाई जुन चाहिएको लाइनको इक्वेसन छ त्यो कुन पोइन्टबाट पास हुन्छ 2,3 बाट पास हुन्छ र त्यसको स्लोप पनि छ। भनेपछि एउटा स्लोप छ, अर्को पोइन्ट छ। सो म यहाँ लेख्दैछु इक्वेसन अफ लाइन पासिङ थ्रु पोइन्ट 2,3। अब यसलाई मैले x1 y1 माने, bx1 y1 एन्ड ह्याभिङ स्लोप, अहिलेको लागि मैले यो 1/2 पनि लिन 2 पनि लिन, कति भने m2 भने, किनकि एउटा जेनरल इक्वेसन निकाल्दैछु म। भनेपछि हेर्नुहोस् के हुन्छ, हाम्रो एउटा फर्मुला छ y माइनस y1 इज इक्वल टु m2 x माइनस x1 हैन। यो स्लोप पोइन्ट स्लोप फर्म भनेको कुनै यदि एउटा पोइन्ट छ र अर्को स्लोप दिएको छ भने हामीले यो फर्मुला लाउन सक्छौँ। त्यसो भए y माइनस y1 भनेको कति 3 इज इक्वल्स टु m2 x माइनस x1 भनेपछि x माइनस x1 भनेको कति छ 2 छ। यो हुने भयो इक्वेसन हो। यसलाई मैले इक्वेसन कति मान्छु, अब हेर्नुहोस् यसलाई मैले इक्वेसन 2 माने। अब जब m2 को त दुईटा भ्यालु छ हो, अब भनेपछि when m2 इज इक्वल्स टु -1/2, m2 को भ्यालु -1/2 त के हुन्छ त हेर्नुहोस् त y माइनस 1/3 इज इक्वल्स टु -1/2 x माइनस 2 हुन्छ। भनेपछि 2y माइनस 6 इज इक्वल टु -x प्लस 2 हुने भयो। x यता आउँदाखेरि x प्लस 2y माइनस 6 माइनस 2 इज इक्वल टु 0। भनेपछि x प्लस 2y माइनस 8 इज इक्वल्स टु 0। यो इक्वेसन 3 मानौँ हो। यो चाहिँ हाम्रो के भयो लाइनको इक्वेसन आयो। तर कतिखेर जतिखेर m2 को भ्यालु कति हुन्छ -1/2 हुन्छ। त्यस्तै when m2 इज इक्वल्स टु कति, अर्को कति छ स्लोप 2 छ। 2 हुँदाखेरि के हुन्छ त y माइनस 3 इक्वल्स टु 2x माइनस 2 हुन्छ। मैले इक्वेसन 2 बाट लेखेको यो। भनेपछि y माइनस 3 इज इक्वल टु 2x माइनस 4 भयो। और अब सबैले यतातिर ल्याम, सरी उतातिर लगौँ न त, 2x माइनस 4 छँदैछ, माइनस y प्लस 3 भयो। और 0 इज इक्वल्स टु 2x माइनस y माइनस 1 भयो हैन। देयरफोर 2x माइनस y माइनस 1 इज इक्वल्स टु 0। यो के भयो अर्को इक्वेसन भयो, इक्वेसन नम्बर 4। भनेपछि हाम्रो त्यो जुन लाइन छ यो वाट लेखेको लाइन, यो लाइनको इक्वेसन के रहेछ, कि त इक्वेसन 3 रहेछ कि त इक्वेसन 4 रहेछ। त्यही भएर लेख्न सक्नुहुन्छ which are the required equation 3 or equation 4
यसरी लेख्नुस् ल इक्वेसन 3 and 4 are the required equation of the line यो नै के भयो हाम्रो आन्सर भयो ठीक छ ल यो क्वेशन पनि हाम्रो सकियो है अब नेक्स्ट क्वेशनमा जाऊ हाम्रो नेक्स्ट क्वेशन चाहिँ भेक्टरको छ क्वेशन नम्बर 24 prove by vector method that the diagonals of a parallelogram bisect each other ल हेर्नुस् है क्वेशनले के भनेको हामीले के प्रुफ गर्नुपर्ने रहेछ भन्दाखेरि यहाँ फिगर बनाउँछु एउटा प्यारालेलोग्राम छ अरे यस्तो प्रकारको ल प्यारालोग्राम छ अरे अब यो प्यारालोग्रामको नाम मैले ओ ए बी यो पोइन्टलाई बी लेखौँ न त बी सी यस्तो लेखेँ ओएबीसी अब यो एउटा डायगोनल भयो ओसी डायगोनल त्यस्तै यो अर्को डायगोनल भयो एबी डायगोनल अब हामीले चाहिँ के प्रुफ गर्नुपर्ने छ भन्दाखेरि जुन प्यारालोग्रामको यो डायगोनल्सहरु छ ओ ए र ओसी यो दुईटा डायगोनलले एक अर्कालाई के गर्नुपर्छ अरे बाइसेक्ट गर्नुपर्छ हैन बाइसेक्ट गर्नुको मिनिङ के हो यो र यो इक्वल त्यस्तै यो साइड र यो साइड इक्वल यदि यो बिचको पोइन्ट एउटा के भन्ने पोइन्ट भयो भने बीके र के इक्वल ओके र ओसी इक्वल यस्तो हुनुपर्छ तर अब यसलाई अर्को तरिकाले पनि लेख्न सकिन्छ हैन बाइसेक्ट हुनको लागि अर्को के कुरा हेर्नुस् यदि त्यो दुईटा इक्वल हुनुको मिनिङ के हो यो जुन ओसी लाइनको मिड पोइन्ट छ ओसी लाइनको मिड पोइन्ट र ओए लाइनको मिड पोइन्ट के हुनुपर्छ एकै ठाउँमा हुनुपर्छ हैन भने मैले मानिलिउँ न ओसी लाइनको मिड पोइन्टलाई मैले पी माने ठीक छ ओक्यू लाइनको सरी ओसी लाइनको मिड पोइन्टलाई पी माने एबी लाइनको मिड पोइन्टलाई मैले क्यू माने भनेपछि यदि यो दुईटै मिड पोइन्ट एकै ठाउँमा पर्यो यहाँ पर्यो भने के हुन्छ हेर्नुस् त अब एबी लाइनले पनि ओसी लाई बाइसेक्ट गर्यो एबी डायगोनलले पनि ओसी लाई पनि एबी ले डायगोनल के रे एबी ले बाइसेक्ट गर्यो त्यही भएर हामीले चाहिँ के गर्नुपर्छ यो पी र क्यू भन्ने जुन पोइन्ट छ त्यो एउटै पोइन्ट हो भनेर हामीले पत्ता लगाउनु पर्यो हैन मैले चाहिँ के गरे ओसी को मिड पोइन्टलाई पी माने ओक्यू को मिड पोइन्टलाई सरी एबी को मिड पोइन्टलाई क्यू माने हैन दुईटा मिड पोइन्ट बनाए तर मिड पोइन्ट त खास एउटै त हुन्छ हैन यो त हो मिड पोइन्ट यसको नाम त कि त पी हुन्छ कि त क्यू हुन्छ हैन तर यहाँ चाहिँ मैले के गरे ओसी को लागि पी एबी को लागि क्यू माने अब यो दुईटै यदि पोइन्टहरु एउटै पोइन्ट हो भने हाम्रो के हुन्छ बाइसेक्ट हुन्छ भन्ने कुरा मैले यहाँ गर्दै छु है त्यसरी गर्दाखेरि एकदम छोटो पनि हुन्छ सजिलो पनि हुन्छ ल त्यसो भए म यहाँ लेख्दै छु लेट के लेट गरे मैले हेर्नुस् यहाँ ओएबीसी यो के हो इज अ प्यारालोग्राम लाई एरो लिनु परेन यहाँ डाइरेक्ट यसरी लेख्नुस् प्यारालेलोग्राम ओएबीसी भनेको त्यस्तै एबी र ओसी भनेको के हो डायगोनल हो एबी एन्ड ओसी यो भनेको के हो डायगोनल्स हो डायगोनल्स त्यस्तै अब मैले पी र क्यू भनेको के भनेको छु मिड पोइन्टहरु भनेको छु त्यही भएर यहाँ पी भनेको के हो मिड पोइन्ट अफ ओसी अनि क्यू भनेको मिड पोइन्ट अफ एबी ल दुईटाको मिड पोइन्टहरु हो हैन तर खासमा दुईटै मिड पोइन्ट एकै ठाउँमा हुनुपर्छ बाइसेक्ट हुनको लागि अनि हामीले अब प्रुफ गर्नुपर्ने चाहिँ के छ टु प्रुफ
प्रुभ गर्नुपर्ने चाहिँ दुईटै के हो बाइसेक्ट हुन्छ हैन डायगोनलहरुले एकअर्कालाई बाइसेक्ट गर्छ भन्नुको मतलब डायगोनल्स बाइसेक्ट इच अदर यो प्रुभ गर्नुपर्ने छ अथवा यसलाई अर्को तरिकाले पनि लेख्न सकिन्छ अर्को तरिकाले के लेख्न सकिन्छ भन्दाखेरि पोजिसन भेक्टर अफ p र पोजिसन भेक्टर अफ q चाहिँ के हुनुपर्छ बराबरी हुनुपर्छ p र q को पोजिसन भेक्टर यदि इक्वल छ भने यो पनि के हुन्छ डायगोनल बाइसेक्ट इच अदर यो दुईटा कुरा मध्ये जे कुरा पनि हो है ल जे प्रुभ गर्दाखेरि पनि डायगोनल के हुन्छ बाइसेक्ट इच अदर हुन्छ भन्नुको मतलब हेर्नुस् यो दुईटैको पोजिसन भेक्टर इक्वल हुनु भनेको के हो भन्दाखेरि p र q एउटै पोइन्ट हुनु हो क्या बुझ्नु पनि ल अब हेर्नुस् यहाँ मैले o भनेको के हो एउटा ओरिजिन पोइन्ट मानेको छु यहाँ o भनेको यसरी लेख्दिम यो पनि के हो ओरिजिन हो ओरिजिन है o बाट चाहिँ हाम्रो के भएको हो स्टार्ट भएको भन्ने कुरा हो त्यसो भए अब यहाँ हेर्नुस् है म लेख्दै छु o p र oq यदि हाम्रो बराबरी भयो यो मिनिङ यसको यहाँ के हो op इज इक्वल टु oq यो हामीले प्रुभ गर्नुपर्ने हो op र oq यदि बराबरी छ भने हाम्रो के हुन्छ डायगोनल बाइसेक्ट इच अदर हुन्छ है अब चाहिँ हामी मेन कुरामा छिर्दै छौं अहिलेसम्म हामीले क्वेशन लेख्यौं लेट एज्युम गर्यौं क्वेशनलाई लेखिरहेका छौं अब चाहिँ एन्सर सल्भ गर्दै छौं है अब हेर्नुस् AB को मिड पोइन्ट के हो Q हो हैन ल यहाँ हेर्नुस् बाइ यसरी लेखौं न यो A पोइन्ट छ यहाँ B पोइन्ट छ अनि अब यो मिड पोइन्ट हो Q यहाँ O छ भनेपछि बाइ मिड पोइन्ट थ्योरम मिड पोइन्ट थ्योरमले के भन्छ भन्दाखेरि OQ भनेको OA भेक्टर प्लस OB भेक्टर बाइ के हुन्छ 2 हुन्छ ठीक छ OA भेक्टर यो भयो OB भेक्टर यो भयो OQ भेक्टर यो भयो OQ भेक्टर भनेको के हुन्छ अरे OA प्लस OB बाइ 2 हुन्छ यदि Q भनेको के हो मिड पोइन्ट हो भने त्यही भएर मैले डाइरेक्ट लेखे OQ भनेको OA प्लस OB बाइ 2 अब यो फिगरमा चाहिँ यसरी इमेजिन गर्नुस् ठीक छ मैले चाहिँ एकदम सिम्पल फिगर बनाएर यहाँ सिम्पल फिगर बनाएर हेरेको छु AB भन्ने डायगोनल बनाए Q भन्ने पोइन्ट बनाए O भन्ने पोइन्ट बनाए है ल अब OQ भन्ने आयो अब OP भन्ने भेक्टर निकालौं हैन अब OP भेक्टर निकाल्नलाई हामीले हेर्नुस् OP भेक्टर निकाल्नको लागि OP भनेको के हो अगेन OP भेक्टर भनेको हेर्नुस् यहाँ यो अर्को डायगोनल छ OC भन्ने डायगोनल यहाँ मैले O लेखे यहाँ C लेखे OC भन्ने डायगोनल छ P भनेको के हो OC को मिड पोइन्ट हो ठ्याक्कै बिचको पोइन्ट हो भनेपछि OP भेक्टर भनेको के हुन्छ OC भेक्टर बाइ के हुन्छ 2 हुन्छ ठ्याक्कै आधी हुन्छ नि त हैन OC भेक्टरको आधी हुन्छ म्याग्निट्युडमा हेर्ने हो भने डाइरेक्सनमा त अब सेम डाइरेक्सन हो एउटै डाइरेक्सन छ यस्तो भनेपछि OP भेक्टर भनेको OC बाइ के हुन्छ 2 हुन्छ अब चाहिँ OC को कुरा मेन OC भेक्टर कसरी निकाल्न सकिन्छ हेर्नुस् है OC भेक्टर अब हेरौं अब यहाँ फिगर यस्तो तरिकाले छ म फिगर यहाँ बनाउँदै छु है फेरि OC छ भनेपछि एउटा लाइन यहाँ यस्तो आएको छ अर्को लाइन यस्तो छ पक्नुस् है स्ट्रेट बनाउँदै छु तपाईले म बुझाउने कोसिस गर्दै छु छुट्टै फिगर बनाएर यो A पोइन्ट छ है ल हेर्नुस् अब हाम्रो भेक्टरको ट्रायंगल लले के भन्छ भन्दाखेरि ट्रायंगल ल अफ भेक्टर एडिसनले के भन्छ भन्दाखेरि यदि कुनै पनि दुईटा साइड यो डाइरेक्सनमा गइरहेको छ OA र AC छ भने हाम्रो थर्ड डाइरेक्सन के हुन्छ अब यो P भन्ने पोइन्ट अहिलेको लागि बिर्सिदिनु ल P भन्ने पोइन्ट बिर्सिदिनु भयो है यदि तीनटा साइड छ यो ट्रायंगलमा त्यसो भए यदि कुनै पनि दुईटा साइडलाई मैले एउटै डाइरेक्सनमा लगाए यो यसरी गयो त्यसपछि फेरि यो यसरी गयो भने जुन थर्ड साइड हुन्छ थर्ड साइड चाहिँ यसरी जान्छ भनेको भन्नुको मिनिङ
OA भेक्टर प्लस AC भेक्टर भनेको के हुन्छ? यो भनेको OC भेक्टर हुन्छ। OA यसरी गयो, त्यसपछि फेरि AC यसरी नै गइरहेको छ, तर अब जुन बाँकी रहेको साइड छ त्यो चाहिँ ठ्याक्कै यसको के जान्छ? उल्टो जान्छ, योसँग अनि इक्वल हुन्छ है। OC भेक्टर भयो भनेपछि OC भेक्टर भनेको के रहेछ? OA प्लस AC हैन। त्यही भएर यहाँ लेख्नुस् OC भेक्टर भनेको के हो? OA भेक्टर प्लस AC भेक्टर बाइ 2 भयो। यहाँ के लेख्नुस्? फ्रम ट्रायंगल ल अफ भेक्टर एडिसन हैन। भेक्टरको ट्रायंगल लले यसरी काम गर्नु भन्छ हैन। ल OA प्लस AC भयो। अब यहाँ फेरि हेर्नुस्, अब यहाँ हेर्नुस् AC भेक्टर भनेको यो भेक्टर हो, यो भेक्टर हो। अब यहाँ हेर्नुस् OB भेक्टर, AC भेक्टर र OB भेक्टर के हो? यो प्याराग्रामको अपोजिट साइड हो, के हुन्छ? इक्वल हुन्छ। यो साइडको लेन्थ र यो साइडको लेन्थ के हुन्छ? बराबरी हुन्छ भनेपछि म्याग्निट्युड सेम भयो। अनि डिरेक्सन पनि हेर्नुस् त, प्यारलल छ भनेको सेम डिरेक्सनमा छ। यो पनि यही डिरेक्सनमा छ, यसरी गइरहेको छ, यो पनि यही डिरेक्सनमा यसरी गइरहेको छ भनेपछि म्याग्निट्युड पनि सेम छ, डिरेक्सन पनि सेम छ। त्यसो भए हामीले AC भेक्टर भनेको OB भेक्टर लेख्न पायौँ कि पाएनौँ? पायौँ। त्यही भएर यहाँ लेख्नुहोस् OA भेक्टर छँदैछ प्लस AC भेक्टरको ठाउँमा के लेख्न पाउनु भयो अरे? AC भेक्टरको ठाउँमा OB भेक्टर लेख्न पाउनु भयो। OB भेक्टर बाई 2 त यहाँ छँदैछ। यहाँ अब साइडमा लेख्नुहोस् यसरी, सिन्स AC भेक्टर इज इक्वल टु OB भेक्टर, किनकि अपोजिट साइड्स अफ प्याराग्राम भनेर लेख्न सक्नुहुन्छ त्यो पनि। ठिक छ। ल अब यहाँ हेर्नुहोस् OQ भेक्टर पनि कति आयो? OQ भेक्टर OA प्लस OB बाइ 2 आयो। ठिक छ। र OP भेक्टर पनि के आयो? OA प्लस OB बाइ 2 आयो हो। भन्नुको मिनिङ के हो? यसको मिनिङ भन्दाखेरि यहाँ लेख्दैछु हेर्नुहोस्, हियर OP भेक्टर इज इक्वल्स टु के? OQ भेक्टर। यसको मिनिङ यो कति छ? OA प्लस OB बाइ कति छ? 2 छ। भन्नुको मिनिङ हाम्रो जुन यो P र Q भन्ने मिड पोइन्ट छ त्यो एउटै मिड पोइन्ट रहेछ, किनकि पोजिसन भेक्टर के छ? इक्वल छ। पोजिसन भेक्टर यदि इक्वल छ भने P र Q को पोजिसन भेक्टर यदि इक्वल छ भने के हुँदो रहेछ? त्यो दुईटा पोइन्टहरु कोइन्साइड हुँदो रहेछ एउटै पोइन्टमा हो। त्यसो यहाँ तपाईले लेख्न सक्नुहुन्छ, हियर midpoints of OC and AB coincides, हैन? That is P and Q being the same point. ल OP र OQ इक्वल छ हैन। OP भेक्टर र OQ भेक्टर भनेपछि जुन P र Q छ त्यो भनेको के रहेछ? मिड पोइन्ट हो। P र Q भनेको मिड पोइन्ट हो हैन। P भनेको OC को मिड पोइन्ट हो, Q भनेको AB को मिड पोइन्ट हो भनेपछि मिड पोइन्टहरु के हुन्छ अरे? कोइन्साइड हुन्छ। भन्नुको मिनिङ P र Q भनेको के हो? एउटै पोइन्ट हो। त्यसो भए तपाईले यहाँ लेख्न सक्नुहुन्छ, हेन्स OC and AB यो भनेको के हो? डायगोनल्सहरु हो। डायगोनल्स अफ के हो? प्यारालोग्राम हो, प्यारालेलोग्राम। बाइसेक्ट इच अदर, एकअर्कालाई के गरौ? बाइसेक्ट गरौ भन्ने कुरा हामीलाई प्रुभ गर्नु भनेको थियो। हेर्नुस् हामीले प्रुभ गर्यौं, यसरी प्रुभड। ल यो थ्योरमलाई हामीले यसरी, यो क्वेशनलाई हामीले यसरी सल्भ गर्यौं है। पछि तपाईलाई ट्रायंगल ल चाहिँ थाहा हुनु पर्यो। अर्को पनि छ प्यारालोग्राम ल, तर यहाँ मैले प्यारालोग्राम ल गर्न चाहिँ गराए इन्भिजिबल रूपमा, तर तपाईले थाहा पाउनु भएन है, किनकि यहाँ मैले ट्रायंगल ल नै युज गरेर सजिलो नि त हैन। ट्रायंगल ल नै युज गरेर प्यारालोग्रामको कन्डिसन मैले यहाँ लगाइसकेको छु। किनकि यदि प्याराग्राम लगेर भए यो देखि यो डाइरेक्ट गर्नु पर्थ्यो, यसरी डाइरेक्ट लेख्नु पर्थ्यो, तपाईहरुले बुझ्नुहुन्न थियो, अलिक तपाईहरुलाई बुझ्न गाह्रो हुन्थ्यो। सो मैले चाहिँ ट्रायंगल ल लगाए है, ट्रायंगल लगाएर गरे। अब
यो क्वेसन पनि हाम्रो सिद्धियो है। अब नेक्स्ट क्वेसनमा जाम। हाम्रो क्वेसन नम्बर रहेको छ 25। यो चाहिँ हाम्रो ग्रुप डी को लास्ट क्वेसन छ। यसमा हेर्नुस् के भनेको छ, अन अ ग्राफ पेपर ड्रा अ ट्रायंगल ABC having vertices A भनेको 5,4 यो 5 हो है, B भनेको 2,2 and C 5,2. Find the image of triangle ABC by stating coordinates. stating भनेको पत्ता लगाएर देखाएर, stating coordinates coordinating भयो है, coordinates and plotting them after successive reflection in x-axis followed by reflection in line y equal to x. ल अब तपाईलाई क्वेशन बुझाउँछु है। क्वेशनले के भनिरहेछ हेर्नुस्। यो हामीलाई ट्रान्सफर्मेसनको क्वेशन दिएको छ। ल अब हामीले चाहिँ ग्राफ पेपरमा के गर्नुपर्ने, प्लट गर्नुपर्ने भन्ने कुरा तपाईले यो त बुझिहाल्नुहुन्छ हैन। मेन कुरा चाहिँ म तपाईलाई भन्छु। हाम्रो एउटा ट्रायंगल छ एबीसी, त्यसको भर्टिसेसहरु दिएको छ, कोर्डिनेटहरु दिएको छ हैन। तीनटा पोइन्टको तीनटा कोर्डिनेट दिएको छ। अब के भनेको छ भन्दाखेरि यो जुन पोइन्टहरु छ, यो पोइन्टलाई चाहिँ हामीले के गर्नुपर्ने छ, सुरुमा रिफ्लेक्सन गर्नुपर्ने छ एक्स एक्सिस को एबाउटमा। एक्स एक्सिस को एबाउटमा के गर्नुपर्ने छ, रिफ्लेक्सन गर्नुपर्ने छ, फलोड बाइ रिफ्लेक्सन इन y इक्वल टु x। सुरुमा x एक्सिसमा रिफ्लेक्सन गर्ने अनि त्यसपछि चाहिँ y इक्वल टु x मा रिफ्लेक्सन गर्ने। फलोड बाइ भनेको के हो, त्यसले फलो गर्छ भनेको हो। भन्छ यो दुई चोटी रिफ्लेक्सन गरिसकेपछि जुन कोर्डिनेट्सहरु आउँछ अथवा जुन इमेजहरु आउँछ त्यसलाई हामीले के गर्नु पर्यो, प्लट गर्नु पर्यो भनेको छ। र जुन x एक्सिसमा रिफ्लेक्सन गरिसक्नुहुन्छ त्यसपछि कोर्डिनेट आउँछ, त्यसलाई फेरि y इक्वल टु x भन्ने लाइनमा रिफ्लेक्सन गर्नुहुन्छ, त्यसको पनि कोर्डिनेट आउँछ। हो त्यो कोर्डिनेटहरु पनि के गर्नु, लेख्नु भनेको छ। स्टेटिङ कोर्डिनेट भनेको छ नि यहाँ, भनेको यो कोर्डिनेटहरु पनि पत्ता लगाउनु, लेख्नु भनिरहेछ। भन्छ हेर्नुस् हाम्रो एउटा ग्राफ पेपर चाहिन्छ, तर त्यसको त्यो भन्दा अगाडि म पहिला यहाँ ट्रायंगलको कोर्डिनेट्स अथवा भर्टिसेसहरु लेख्छु है। भर्टिसेस अफ ट्रायंगल एबीसी के छ त हेर्नुस् त, यहाँ a भनेको 5,4 छ, त्यस्तै b भन्ने छ 2,2 र अर्को c भन्ने भर्टिसेस छ कति 5,2। ल सुरुमा के गर्नुपर्ने छ, रिफ्लेक्सन गर्नुपर्ने छ x एक्सिसमा हो। त्यसो भए यहाँ हेर्नुस्, यदि कुनै एउटा p भन्ने पोइन्ट छ, यहाँ लेखौँ विन हो, हामीलाई के थाहा छ, कुनै एउटा p भन्ने पोइन्ट छ, xy भन्ने पोइन्ट छ मानिलियौ हो। अब यसलाई मैले यदि रिफ्लेक्सन गरे, के गरे, रिफ्लेक्सन गरे एबाउट x एक्सिसमा रिफ्लेक्सन गरे भने हाम्रो यसको इमेज के बन्छ भन्दाखेरि p डैश भनेको हेर्नुस् xy भन्ने पोइन्ट छ, यो भनेको x र माइनस y भन्ने पोइन्ट बन्छ। त्यसो भए अब यहाँ हाम्रो त हेर्नुस् एबीसी भन्ने पोइन्टहरु छ, a भन्ने पोइन्ट छ 5,4, त्यस्तै b भन्ने पोइन्ट छ 2,2, c भन्ने पोइन्ट छ 5,2। पछि यिनीहरुलाई पनि के गर्नु पर्यो, सुरुमा रिफ्लेक्सनै गर्नु पर्यो। रिफ्लेक्सन अब इन्भर्टेड कोमा राख्दिन हामीहरु, माथि जस्तो छ त्यस्तै भनेर यसलाई पनि गर्नु पर्यो। त्यस्तै यो तीनटै पोइन्टलाई गर्नु पर्यो है हामीले। ल भन्छ यहाँ a डैश भनेको कति हुन्छ हेर्नुस्। अब xy भनेको x माइनस y हुन्छ भन्छ 5,4 छ भने 5,-4 हुन्छ। त्यस्तै 2,2 छ भने 2,-2 हुन्छ। त्यस्तै c डैश भनेको 5,2 छ भनेपछि x को x y चाहिँ के हुन्छ, माइनस y हुन्छ, त्यही भएर यहाँ -2 हुने रहेछ। हो यो चाहिँ के भयो,
यक्स एक्सिसमा रिफ्लेक्सन गरिसकेपछिको पोइन्टहरु भयो है। अब त्यसपछि के भनेको छ फलोड बाइ रिफ्लेक्सन इन लाइन y इक्वल टु x। अब चाहिँ रिफ्लेक्सन गर्नुपर्ने छ केमा y इक्वल टु x मा। कुन पोइन्टलाई यही a ड्याश b ड्याश c ड्याश भन्ने पोइन्टलाई एकचोटी रिफ्लेक्सन गरिसक्यौं फेरि अर्कोचोटी पनि रिफ्लेक्सन गर्नुपर्ने छ भनेपछि हेर्नुस् हामीलाई फेरि के थाहा छ यदि एउटा कुनै pxy भन्ने पोइन्ट छ र यसलाई मैले रिफ्लेक्सन गरे अब चाहिँ केमा y इक्वल टु x भन्ने लाइनको एबाउटमा मैले यदि रिफ्लेक्सन गरे हैन यो लाइनको एबाउटमा रिफ्लेक्सन गरे भने हाम्रो इमेज के बन्छ त p ड्याश के बन्छ भन्दाखेरि y, x बन्छ। यदि xy भन्ने पोइन्ट छ भने के भन्छ y, x भन्छ। अब हेर्नुस् हाम्रो पोइन्टहरु के छ a ड्याश b ड्याश c ड्याश छ हैन। a ड्याश भनेको 5, -4 b ड्याश भनेको 2, -2 र c ड्याश भनेको 5, -2 छ। यिनीलाई के गर्नु पर्यो हामीले अब यहाँ रिफ्लेक्सन गर्नु पर्यो। ल रिफ्लेक्सन इन y इक्वल टु x यहाँ पनि y इक्वल टु x यहाँ पनि y इक्वल टु x भन्छ। अब a डबल ड्याश भन्ने पोइन्ट b डबल ड्याश भन्ने पोइन्ट c डबल ड्याश भन्ने पोइन्ट के भन्छ हेरौं। xy छ भने के हुन्छ yx हुन्छ पछि 5 र -4 छ भने के हुन्छ -4 र 5 हुन्छ। त्यसै 2 र -2 छ भने के हुन्छ -2 र 2 हुन्छ। 5 र -2 छ भने के हुने रहेछ -2 र 5 हुने रहेछ। ठीक छ। ल यति हामीलाई के निकाल्नु भनेको छ कोर्डिनेटहरु निकाल्नु भनेको थियो हामीले कोर्डिनेटहरु निकालिसक्यौं है। यो तीनटा कोर्डिनेटहरु हामीले निकालिसक्यौं यहाँ x एक्सिसमा रिफ्लेक्सन गरेर। त्यस्तै अर्को यो तीनटा पनि निकालिसक्यौं। हामीलाई यो कोर्डिनेटहरु निकाल्नु भनेको थियो यो एउटा आन्सर भइहाल्यो। त्यस्तै अब ग्राफ पेपरमा प्लट गर्नुपर्ने छ। ग्राफ पेपरमा चाहिँ सबै यो पनि प्लट गर्नुपर्ने है तीनटै। ल अब ग्राफ पेपर एउटा हामी यहाँ बनाऊँ है त यसरी। ल यो हाम्रो भयो y एक्सिसको लाइन यहाँ y ड्याश यहाँ y लेखे। त्यस्तै अब x एक्सिसको लाइन पनि चाहियो। रेड लाइनै गरौँ न है सजिलो हुन्छ झुकिन्न। ल यो x ड्याश भन्छ। ल नामहरु लेखौं यो 1 यो 2 यो 3 यो 4 यो 5 यो 6 यति लेखौं। यता -1 -2 -3 -4 -5 यहाँ यो 1 2 3 4 5 यो माथिको 6 अब 6 लेख्नु परेन अहिले -1 -2 -3 -4 -5 -6 पनि हटो। ल हेर्नुस् हामीले प्लट गर्नुपर्ने छ। सबैभन्दा सुरुमा ट्रायंगल प्लट गरौँ है। ABC भन्ने ट्रायंगल प्लट गरौँ। ABC भन्ने ट्रायंगल कति छ 5, 4 2, 2 5, 2 है। र 5, 4 भनेको हाम्रो कुन पोइन्ट हो यो पोइन्ट हो। त्यस्तै 2, 2 भनेको हाम्रो यो पोइन्ट हो। त्यस्तै 5, 2 भनेको हाम्रो कुन पोइन्ट हो यो पोइन्ट हो। यो तीनटा पोइन्टलाई जोडौँ। यहाँ लेख्नुस् ए भनेको के हो अरे 5, 4। त्यस्तै बी भनेको यो कति हो 2 र सी भनेको यो कति पोइन्ट हो 5, 2। ल यो लाइनहरुलाई जोड्नुस्। यो चाहिँ हामीलाई सुरुमा दिएको के हो ट्रायंगल हो है। ल यो सुरुमा दिएको ट्रायंगललाई चाहिँ एउटा कलरले हामी कलर गरौँ न हैन। हेर्न सजिलो हुन्छ अहिले हामीलाई। ल यो भयो। अब त्यसपछि अर्को पोइन्टहरु प्लट गरौँ। यो पोइन्टहरु यो तीनटा a ड्याश भनेको कति छ 5, -4 भनेपछि 5, -4 कहाँ पर्छ 5, -4 भनेको हाम्रो
यो पोइन्ट हो। ठीक छ, a' भनेको पाउनुस् अर्को कलर गरौँ है, 5, -4 यो a' भन्ने पोइन्ट। त्यस्तै b' भन्ने पोइन्ट 2, -2 यो b' भनेको 2, -2। त्यस्तै c' भन्ने पोइन्ट 5, -2 भनेको यो पोइन्ट, c' भनेको 5, -2 भनेपछि यो तीनटा यसरी पोइन्टहरुलाई यो पनि जोडौँ। ल यो चाहिँ हाम्रो x एक्सिसमा रिफ्लेक्सन गरिसकेपछिको के हो, लाइन हो, सरी ट्रायंगल हो है। यसलाई पनि एउटा कलरले यसरी सेड गरौँ। ल यो चाहिँ रिफ्लेक्सनमा गरिसकेपछिको भयो है x एक्सिसमा। अब हाम्रो लास्ट फाइनल इमेज के छ, y = x मा हामीले के गरेको छौं, रिफ्लेक्सन गरिसकेपछिको कोर्डिनेटहरु प्लट गर्दै छौं। भन्नुको मतलब यो कोर्डिनेटहरु हामीले प्लट गर्दै छौं है। अब ल यो कोर्डिनेटहरु प्लट गरौँ। एउटा के छ -4,5 छ, चाहिँ -4,5 भनेको हाम्रो यो पोइन्ट हो। त्यस्तै b' भनेको -2,2 छ भनेको यो पोइन्ट हो। र c' भनेको -2, के छ 5 छ, -4, 5, -2, 2 र -2, 5 यो पोइन्ट भयो। भनेपछि अब यो तीनटा पोइन्टहरुलाई जोडौँ है, यसको नाम लेखौँ। यो a', -4,5 यो b', -2,2 त्यस्तै यो चाहिँ c', -2,5। ल यो तीनटा पोइन्टहरु यहाँ हामीले जोड्यौं यसरी। यो चाहिँ हाम्रो के बन्यो, फाइनल इमेज भनेको है। र यसलाई चाहिँ अब अर्को कलरले सेट गरौँ। हाम्रो लास्टको फिगर चाहिँ यो हो है, हाम्रो मेन इमेज, मेन एन्सर भनेको चाहिँ यो ग्रीन कलरले अहिले मैले सेट गरिरहेको छु नि, हो यो। दुईटै रिफ्लेक्सन गरिसकेपछिको लास्टको एन्सर आएको हाम्रो यो ट्रायंगल हो, a', b', c'। ठीक छ, ल हेर्नुस् हामीले ग्राफमा प्लट गरिसकेको छौं है। यसरी हाम्रो यहाँ तीनटा ट्रायंगल बन्यो। र जुन क्वेशन नम्बर 25 थियो यो हाम्रो सल्भ भयो। हाम्रो कोर्डिनेट्सहरुको पनि हामीले यहाँ लेखिसक्यौं। यो कोर्डिनेट्सहरु यसरी एन्सर लेखिदिनु होला। यो एउटा एन्सर हो, त्यस्तै यो हाम्रो अर्को एन्सर हो। हामीलाई किन कोर्डिनेट्स पनि निकाल्नु भनेको थियो। ल यो सँगसँगै हाम्रो ग्रुप डी को जुन 4वटा क्वेशन छ त्यो सल्भ भइसकेको छ र हाम्रो 20 मार्क्स पनि पाकिसकेको छ। र यति भन्दै म हजुरहरुसँग बिदा लिन चाहन्छु। र बिदा लिनु भन्दा अगाडि यदि हजुरहरुलाई हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहिएको छ अथवा हामीलाई केही सहर सल्लाह सुझाव सजेसन्सहरु दिन मन लागेको छ भने यो नम्बर 9849595895 है, यो नम्बरमा व्हाट्सएप, त्यस्तै भाइबर, त्यस्तै टेलिग्राम, व्हाट्सएप, भाइबर र टेलिग्राममा मेसेज गर्न सक्नुहुनेछ। यदि हजुरलाई कुनै सब्जेक्टको भिडियो हजुरले युट्युबमा भेट्नु भएन अथवा युट्युबमा छैन भने सर यो सब्जेक्टको भिडियो बनाइदिनु न भनेर हजुरहरूले हामीलाई भन्न सक्नुहुन्छ। हामी त्यसको भिडियो बनाइदिनेछौँ। र हाम्रो भिडियोलाई सकेसम्म लाइक, सब्स्क्राइब र शेयर गर्न नबिर्सनु होला। हामीले चाहिँ यो नेपाल अनलाइन स्कुलको मार्फत चाहिँ देश हाम्रो जुन नेपालमा जुन शिक्षामा जस्तो व्यापारीकरण भएको छ। अब हेर्नुस् हामीलाई 10 सम्म पढ्न कति पैसा लाग्छ, 11, 12, प्लस 2 मा अब साइन्स म्यानेजमेन्ट पढ्नु पर्यो हैन, 3 लाख 4 लाख, उस्तै कलेजहरुमा 5 लाख 6 लाख रुपैयाँ लाग्छ। अब त्यसपछि ब्याचलरमा इन्जिनियरिङ गर्नु पर्यो, डाक्टर पढ्नु पर्यो भने कति पैसा लाग्छ। सो हामीले चाहिँ नेपाल अनलाइन स्कुलको जुन यो युट्युब च्यानल भन्ने छ अथवा फेसबुक च्यानल छ यो मार्फत चाहिँ विद्यार्थीहरुलाई निशुल्क शिक्षा प्रदान गर्न खोजिरहेका छौं। किनकि सबैजनाको मातापिताजी एकदम आर्थिक रूपमा सुदृढ सबल हैन बलियो हुन सक्नुहुन्न। अलि त्यस्तो अप्ठ्यारै हुन्छ किनकि नेपाल देश अलिकति हाम्रो चाहिँ डेभलपिङ कन्ट्री हो। सो हजुरहरुले एकदम लाइक, शेयर र सब्स्क्राइब गरेर हामीलाई मद्दत गरिदिनु होला। लाइक र सब्स्क्राइब गर्न मन लागेन भने पनि शेयर चाहिँ अवश्य गरिदिनु होला। किनकि नेपालको जुन कुना काप्चा छ सबै विद्यार्थीहरुले हेर्न पाउँछन् हैन। अब जो कोहीले पैसा तिरेर पढ्न सक्दैनन् उनीहरुले त हाम्रो भिडियो हेरेर पढ्छन्। किनकि हाम्रो भिडियोमा पुरै हाम्रो जुन च्यानल छ त्यो च्यानलमा पुरै
सब्जेक्ट वाइज, ओल्ड क्वेसन वाइज, टपिक वाइज हामीले सल्भ गरेका छौँ क्वेसन्सहरूलाई। त्यो भिडियोहरू हजुरहरूले हेरेर एकदमै धेरै नलेज लिन सक्नुहुन्छ। एक्जामको लागि पनि हामीले एक्जाम बेस्ड क्वेसनहरू पनि गरेका छौँ, सब्जेक्ट बेस्ड सबै गरेका छौँ। हजुरहरूले त्यो भिडियो राम्ररी हेर्नु होला र हजुरहरूले यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।